ओके, तपाईले बन्दुक हावामा फायर गर्नुभयो। अब तपाईलाई थाहा हुँदैन तपाईले कति ठूलो गल्ती गर्नुभयो। तपाईलाई लाग्छ होला त्यो गोली स्पेसमा जान्छ, तर जाँदैन। गन फायर गरेपछि बुलेट जमिनदेखि म्याक्सिमम 2 किलोमिटर माथि जान्छ। त्यसपछि 180 किलोमिटर पर आवरको स्पिडमा तल खस्ने गर्छ। यो यति खतरनाक हुन्छ कि यदि त्यो गोली कसैको टाउकोमा लाग्यो भने त्यसको मृत्यु अवश्य हुन्छ। यो यति खतरनाक हुन्छ भने पुलिसहरूले कुनै इभेन्टमा किन फायर गर्छन् त? ओके, जो इभेन्टहरुमा पुलिसले हावामा फायर गर्छन् त्यो बुलेट हुँदैन। त्यसमा ओन्ली गन पाउडर हुन्छ जसबाट साउन्ड मात्रै आउने गर्छ। सब्स्क्राइब बटन थिचेर सपोर्ट गर्न सक्नुहुन्छ।